मुख्यमन्त्रीज्यू पदभार ग्रहण गर्नुभएको छ, यहाँको पहिलो प्रश्न के हुन्छ यसको विषयको लागि? मेरो अब हामी इतिहासमा पहिलोचोटि हाम्रो देशमा सङ्घीयताको सुरुवात भएको छ र यो एउटा नयाँ जग बसाल्नमा हामी लागिरहेका छौँ। यो आफैमा ऐतिहासिक पनि छ र आम नेपाली जनताले चाहेअनुसारको सङ्घीयतालाई व्यवस्थित गर्ने कुरा र सङ्घीयताको मर्म अनुसार जनताको घर दैलोमा र जनता दूर दराजमा रहेका जनसमुदायलाई विकास दिने कुरा, सरकारको अनुभूति गराउने कुरा र हामीले एउटा सिस्टम बसाल्ने कुरा, खासगरी सङ्घीयता जनताको लागि ठिक छ र सङ्घीयतामा जो अपेक्षा जनताले गरेका छन् र त्यो अपेक्षा अनुसार काम गर्ने कुरा नै पहिलो मेरो प्राथमिकता रहनेछ। र यसमा हामीलाई थाहा छ, हाम्रो प्रदेश हिजोको सुदूरपश्चिमाञ्चल धेरै पिछडिएको र अविकसित ठाउँ हो, हामी सबैलाई थाहा छ। एकात्मक राज्य व्यवस्थाबाट हामी उपेक्षित र उत्पीडनमा पढ्यौँ र हामीसँग सम्भावना हुँदाहुँदै पनि हामीले त्यो सम्भावनालाई सही तरिकाले परिचालन गर्न सकेनौँ। हामीसँग भएका प्राकृतिक स्रोतहरूको सही परिचालन नभएको कारणले नै हामी विकास गर्न नसकेको स्थिति नै हो। त्यसकारणले मेरो प्राथमिकता भनेको नै हामीसँग रहेका प्राकृतिक स्रोतहरू, जलको कुरा छ, जडीबुटीको कुरा छ, कृषि योग्य जमिनको कुरा छ, पर्यटकीय क्षेत्रको कुरा छ, सुशासन र भ्रष्टाचारलाई न्यून पार्ने कुरा छ, यी कुराहरूलाई मैले प्राथमिकतामा लिनेछु र हामीसँग भएको प्राकृतिक स्रोतहरूलाई सही परिचालन गर्ने कानुन बनाउने कुरा, सही परिचालन जनताको बिचमा ल्याउने कुरा र त्यो कुरा नै प्राथमिकता रहन्छ। र सुशासनको कुरा छ, अहिले सिंहदरबारको अधिकार गाउँघरमा पुगेको छ तर त्यो अनुसारको जसरी माथिबाट अधिकार जनताको बिचमा पुगेको छ त्यसलाई सही तरिकाले जनतालाई सुविधा हुने तरिकाले काम गर्ने कुरा नै प्राथमिकता रहन्छ र यो कुराहरूलाई लिएर म अगाडि बढ्नेछु र मलाई लाग्छ र हाम्रो प्रदेश अहिले कमजोर भए पनि भोलि हाम्रो प्रदेश शक्तिशाली हुनेछ र हामी एक नम्बर प्रदेश बनाउनेमा नै हाम्रो भूमिका रहनेछ। प्रदेश नम्बर 7 आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश बहादुर शाहले अहिले भर्खरै आफ्नो पदभार ग्रहण गर्नुभएको छ। पद बहाली गर्ने क्रममा उहाँले 7 प्रदेशको शान्ति सुरक्षा र कानुनको पालनालाई कडाइका साथ लागू गर्ने भनेर प्रतिक्रिया दिनुभएको छ। तपाईँका अब प्राथमिकताहरू के हुन्छ यसबारे बताइदिनुहोस् न। यो प्रदेशको सुरक्षा रणनीति तयार गर्ने, शान्ति अमन चयन कायम गर्ने र कानुनको प्रभावकारी कार्यान्वयन गर्ने, यो पहिलो प्राथमिकता रहन्छ। कस्तो महसुस गर्नुभएको छ भर्खरै जिम्मेवारी सम्हाल्नु भएको छ? महसुस त अब यो प्रदेशका जनता नागरिकहरूको जुन चाहिँ अपेक्षा छ, हाम्रो जुन अवस्थिति छ, जनताको जुन जीवन स्तर छ र हामीमाथिको जुन भरोसा र चाहिँ अपेक्षा छ, त्यो सबैको अध्ययन र चाहिँ विश्लेषण गर्दाखेरि गहन जिम्मेवारी थपिएको र ठुल्ठुला चुनौतीहरू अगाडि तिर्सिएको जस्तो अनुभव भइरहेको छ, अनुभूति भइरहेको छ। तपाईँले अब के गर्नुहुन्छ एक दुई दिन भनिदिनुहोस् न। मैले भने कानुनको प्रभावकारी कार्यान्वयनका निम्ति सर्वप्रथम हामी यो 9 जिल्लाको प्रदेशको सुरक्षा रणनीति तयार गर्छौँ र हरेक जिल्लाको सेक्युरिटी प्रोफाइल बनाउन लगाउँछौँ र अहिले विद्यमान कानुनको प्रभावकारी कार्यान्वयन होस् र थितिको एउटा चाहिँ व्यवस्थाको चाहिँ जग बसोस्, सबै अनुशासनभित्र हामी बसौँ, राज्यको संयन्त्रदेखि लिएर नागरिक लगायतका जनताको जीवनमा एउटा चाहिँ सुव्यवस्था अगाडि बढोस् भन्ने म चाहन्छु। त्यतैतिर हामी पहिलो पाइला चाल्छौँ। मन्त्रीजी, एउटा विरोधी जिज्ञासा, जसरी
रातोपाटी.com का लागि शम्भु दङ्गाल, धनगढी, कैलाली। कर्मचारी